मैं भन्न चाहन्छु मोदी जी हाथ मत लम्काइए, आँखा मत चमकाइए, क्योंकि हम नेपाली शेर जैसे गरजता है। हामी स्वतन्त्र छौँ, सार्वभौम सत्ता सम्पन्न छौँ। फेरि पनि कसैले यस खालको जाली झेली रकमी कपटी दुष्ट वाहियात काम नगर्नु। यो देशभक्त समाजवादी सरकारले दबाउ खरो जवाफ दिनेछ। सरकार बोल्नु अगाडि यो पुण्य गौतम बोलिसक्यो। यो भोइस लगभग मलाई जहाँसम्म लाग्छ एउटा अन्तरात्माबाट निस्किएको भोइस हो। हामी देशभक्त नेपाली जननी जन्मभूमि स्वर्गदपि गरिएसी मदरल्यान्ड आर ग्रेटर देन हेभन। आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने आधारमा प्राणभन्दा प्यारो देशको रक्षाको निम्ति, हाम्रो राष्ट्रिय गौरव ओल्ड हेरिटेज साइटको रक्षाको निम्ति त्यसलाई प्रवर्धन गर्न, ग्लोरिफाइड गर्न र विश्व पर्यटनमा त्यो कडी जोड्न तत्पर छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। तपाईलाई पनि धेरै धेरै धन्यवाद। यो धन्यवाद मिटर ब्याज सहितको डबल ट्रिपल यो धन्यवाद हो तपाईँ। हजुर, अहिले पछिल्लो समय यो सामाजिक सञ्जालमा होइन भारतीय विदेश मन्त्रीको विषय लिएर अहिले जुन तातिरहेछ, बुद्ध भारतमा जन्मेका हुन् भन्ने विषयमा अहिले जुन यो तातिरहेको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? यो अनावश्यक प्रसङ्ग आएर नेपाली समाजलाई तरङ्गित बनाउने एक खालको घटिया कृत्य हो भनेर म यसलाई कडा शब्दमा निन्दा र भर्सना गर्न चाहन्छु। किनभने दुनियाँलाई थाहा छ, जगजाहेर छ, गौतम बुद्ध नेपालमा जन्मिएका हुन्। नरेन्द्र दामोदर दास मोदी पहिलोचोटि प्राइम मिनिस्टर हुँदा 2014मा नेपालको भिजिट गर्दाखेरि नेपालको पार्लियामेन्टमा सारा सांसदहरूलाई साक्षी राखेर, दुनियाँलाई साक्षी राखेर गौतम बुद्धको यो पवित्र जन्मस्थानमा आउँदा म गौरवान्वित भएको छु भनेर बुलन्द भाषण दिएको तपाईँलाई थाहा छ। र तिनै नरेन्द्र दामोदर दास मोदीका चेला चपेटाहरू नरेन्द्र मोदीलाई थाङ्रो बनाएर आफूलाई काँक्राको लहरा जस्तो बनाएका तिनका मन्त्रीहरूले आजकल अनेक किसिमले भोग्न थालेका छन्। तपाईँलाई थाहा छ जयशङ्कर पनि ती मध्येका एउटा प्रतिनिधि पात्र हुन्। र मैले तपाईँलाई यति कुरा भनौँ कि नरेन्द्र मोदीको कतिवटा जिब्रो छ भनेर हामीले सोध्नुपर्ने हुन्छ। हुन त तपाईँको पनि कतिवटा जिब्रो भनेर एकचोटि मलाई व्यङ्ग्य गर्दा मैले यी मेरो एउटै जिब्रो छ भनेर भन्नु परेको थियो। तर यी हजारौँ जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्ने 2 जिब्रे 3 जिब्रे कति जिब्रे हुन्। नरेन्द्र मोदी घरि अमेरिका युरोप जान्छन्, संयुक्त राष्ट्रसङ्घ जान्छन्। अनि गौतम बुद्ध, महात्मा बुद्ध र महात्मा गान्धी नेपालमा होइन भारतमा, के अरे गौतम बुद्ध भारतमा जन्मिएका हुन् भन्छन् र महात्मा गान्धी त भारतमा जन्मिएको कुरो सर्वसम्मत छ, हामीले सल्युट गर्छौँ त्यो कुरामा। तर भारतमा नक्कली लुम्बिनी बनाएर गौतम बुद्ध नेपालमा होइन भारतमा जन्मिएको भन्ने विषयुक्त प्रचार गर्न चाहने, विषालु प्रचार गर्न चाहने नरेन्द्र मोदी र तिनका नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाचलाई हामी यही कुरा भन्न चाहन्छौँ। कृपया दिनलाई ढाकछोप गर्न तपाईँ सक्नुहुन्न। बादल बनेर सूर्यलाई क्षणिक रूपमा छोप्न त सक्नुहुन्छ, ग्राउन्ड लगाउन सक्नुहुन्छ, तर झलमल्ल सूर्योदय रोक्न सक्नुहुन्न। अहिले पानी परेको छ, भरे घाम लाग्न पनि सक्छ, नभए भोलि त पक्कै पनि लाग्नेछ। एउटा कुरा मैले तपाईँलाई अर्को के भनौँ भने गौतम बुद्ध वाज बर्न इन नेपाल भनेर हामीले होक्रो सुकाउने गरी, घाँटीका नसा फुलाउने गरी जसरी भनिरहेका छौँ, वास्तवमा सत्यको पक्षमा त्यति धेरै बहस पैरवी नगरे हुने हो। तर नेपालमा के भइदियो भने भारतले यति धेरै विषालु प्रचार गर्यो अन्तर्राष्ट्रिय मञ्चमा कि नेपालले त्यसको खण्डन गर्नै पर्ने आवश्यकता भयो। र यी जयशङ्कर को हुन् जयशङ्कर? के हो उनको हैसियत? उनी मोदीको क्याबिनेटको एउटा मन्त्री हुन्। उनी संयुक्त राष्ट्रसङ्घको महासचिव पनि होइनन्, भारतका प्रधानमन्त्री पनि होइनन्। हो, यिनी कर्मचारी ब्याकग्राउन्डका मान्छे हुन्, करियर डिप्लोमेट हुन्, यिनले गरे होलान्, जागिर खाए, तर यिनलाई राजनीतिको अनुभव छैन। मोदीको भन भाइमा देउसिरे भन्न आएका मान्छे हुन्। एक हिसाबले भन्नुपर्दा अब यिनको उत्पात चोरीफुरी भनेको धोतीको जुब्रो बढिसकेपछि, टोपीमा पुगिसकेपछि उत्पात चोरीफुरी गर्छ भन्ने टाइपकै छ। यी यसो हाउ कटाक्ष हेर्दा, मुख मुद्रा हेर्दा चाहिँ मुख मोसेर भागबाट निकालेको एउटा दुध कटुवा जस्तो देखिन्छन्। ठुलै हावाहुरी आइदियो भने खल्तीमा 2-3 किलोको ढुङ्गा नराख्ने भने हावाले स्वाट्टै उडाएर लैजाला जस्तो देखिन्छन्, पिलन्दारे देखिन्छन्, अनि फु गर्दा थानकोट पुग्लान् जस्तो स्थिति देखिन्छ। त्यस कारणले गर्दाखेरि
म तपाईँलाई भन्न चाहन्छु नेपालमाथि अपमान गर्ने जसरी सम्माननीय प्रधानमन्त्रीज्यूले त्यतिखेर राम नेपालमा जन्मिएको अयोध्या नगरीमा भन्दाखेरि भारतमा एउटा ठुलो भूकम्प गयो। भारतीय मिडियाले दाबी गरे नेपालको क्षेप्यास्त्रको जवाबमा भारतले एन्टी मिसाइल छोड्छ भनेर उनीहरूले दाबी गरेका थिए। यस्तो घटिया किसिमको क्षेप्यास्त्र यदि उसले छोडेको छ भने तपाईँको खोरमा सिङ्गारी बाख्रो हराउनु र जङ्गलमा चितुवा कराउनुको संयोग एकै हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। हजुर, अब अन्तर्राष्ट्रिय अब जुन विदेशहरूमा पनि बुद्ध नेपालमै जन्मेका हुन् भन्ने प्राय सबै देशहरूलाई थाहा छ, तर भारतले पटक पटक बुद्ध चाहिँ भारतमा जन्मेका हुन् भन्ने विषयमा धेरैचोटि चाहिँ कुराहरू ल्याउने गर्छ। यो विषयमा तपाईँको के छ? अहिले यो भारतको निकृष्ट दम्भ कहिलेसम्म, उसको दम्भ कहिलेसम्म? म एउटा कुरा तपाईँलाई भनिदिउँ, भारतले भारतमा नक्कली लुम्बिनी खडा गरेको छ उत्तर प्रदेशमा। यो कुरा तपाईँले ख्याल गर्नुपर्छ। बुद्धम शरणम गच्छामी भन्ने अशोक स्तम्भ पनि उसले त्यहाँ बनाउने कोसिस गरेको छ। पशुपतिनाथको गर्भगृहको फोटो खिच्न पाइँदैन। म धर्मभिरू होइन, तैपनि त्यहाँका पण्डाहरू, त्यहाँका भण्डारीहरू, त्यहाँका पुरेतहरू, त्यहाँका भट्टहरूलाई के गर्यो, कुनै कसरी हिप्नोटाइज गर्यो, उसले सारा फोटोहरू खिचेर अडियो भिडियो लिएर भारत जाँदाखेरि त्यो गाडी यसरी दुर्घटना भयो कि कसैको हाडखोड पनि नेपालमा भेटिएन। यो कुरा पनि तपाईँलाई थाहा छ। यसलाई सुपर नेचुरल पावरको कमाल भन्नुहुन्छ कि डिभाइन पावर? म धर्म विरुद्ध होइन, जे भनेर इन्टरप्रिटेसन गर्नुहोस् त्यो तपाईँको कुरा हो। र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रै गल्लीमा हाम्रै समोसा खाएर हुर्किएका भाइ केटाहरू पनि कहिलेकाहीँ यसो मिसकल गर्छन्, उताकै पक्षमा भनौँ भने भाइ हो भन्छन्। र म तपाईँलाई के भन्न चाहन्छु भने प्रबुद्ध पत्रकार, मैले केही पत्रकारको सङ्केत गरेको तपाईँलाई, केही पत्रकारहरू नेपालमा ठुला पत्रिकाको कोलम लेख्ने पत्रकार भन्दैछु म, ती हिजो हाम्रा भाइ थिए, आज पत्रकार भएका छन्, कार्ड देखाएर हिँडेका छन्। तिनीहरू पनि अप्रत्यक्ष रूपमा गौतम बुद्ध भारतमा जन्मिएको हो भन्ने घटिया प्रचारबाजी गर्नको निम्ति सहायक सिद्ध भएका छन्। र ती पत्रकार मित्रहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले पनि आफ्नो डिग्निटी जोगाउनुहोस्, आफ्नो एउटा हैसियत पहिचान स्पष्ट रूपमा अगाडि राखेर आउनुहोस्। र म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु कि जसले जति भने पनि गौतम बुद्ध नेपालको लुम्बिनीमा जन्मिएको हो भन्ने कुरो विश्वव्यापी रूपमा स्थापित छ। तपाईँले ठिकै भन्नुभयो, गौतम बुद्ध वाज बर्न इन नेपाल भनेर ग्लोबल क्याम्पेनिङ पनि भएको छ। र यो नक्कली लुम्बिनीवाला फन्डा यो 2 दिने बेलुन हो, प्याट्ट फुट्ने छ। र याद गर्नुहोला, गौतम बुद्ध भारतमा जन्मिएको हो भनेर जुन जुन जजसले भनेका छन् नि, ती भनेका एउटा बिराउने शाखा पिराउने जस्ता हुन्। तिनले गर्दा भारतीय राजनीतिकमा विश्वसनीयताको अभाव हो। अब मोदी, अर्को कुरा के याद गर्नुहोस् भने अब मोदी, नरेन्द्र मोदीको वरिपरि घुम्ने, नरेन्द्र मोदीलाई सौर्यमण्डल मानेर त्यसकै वरिपरि भू उपग्रह बनेर अरू सौर्यमण्डलका तारा बनेर घुम्नेहरूले यो कुरा ख्याल गर्नुपर्छ, धान खाने मुसो चोट पाउने भ्यागुतो जस्तो स्थिति नहोस्। अनि अर्को कुरा तपाईँले ख्याल गर्नुहोला, नेपाली ढाका टोपीको अपमान भएको छ भारतमा। ढाका टोपीलाई धुजा पारियो रे। मैले यो कुरा सुने, ढाका वा भातगाउँले टोपी नेपालीको शान हो, गौरव हो, सगरमाथा जस्तै उच्च एउटा शिरको इज्जत हो। हामी कहाँ एउटा उखान छ, मलाई त अब ढाका टोपी लगाएर हिँड्न मन लागिसकेको छ, दौरा सुरुवाल चिटिक्क लगाएर हिँड्ने इच्छा त छ, तर अब अहिले कमसेकम अहिले टोपी लगाएर हिँड्ने उत्कट अभिलाषा मनभित्र पलाएको छ। धार्नी न बिसौली दुई हातले उचाल्ने के हो भनेर एउटा गाउँ खाने उखान हाल्ने चलन थियो। यसको मतलब टोपी हो, किनभने धार्नी पनि छैन, बिसौली पनि छैन, दुई हातले उचाल्ने चलन हुन्छ नि त। त्यस कारणले यो कतिपय मानिसहरूलाई काक्रो चोर र मुड्की शास्ति भने जस्तो उसले गरेको अपराधको प्रकृति अनुसार ठुलो सजाय दिने कि सानो भन्ने हामीले सोच्नुपर्छ। सानो अपराधमा गोर्खे लौरी, तर यो काक्रो चोर र मुड्की शास्ति भने जस्तो मात्रै होइन, यो ठुलो अपराध हो। र जयशङ्कर तिनी मान्छे हुन्, उनले हाम्रो संविधान बनिरहँदा 2072 सालमा आएर नेपालमा नेताहरूको घरमा घर दैलो गरेर यो संविधान रोकिदिनु पर्यो भनेर उनले त्यतिखेर लबिङ गरेका थिए। नेपालमा मानिएन र अजित डोभाल राष्ट्रिय सुरक्षा सल्लाहकार र यिनी जयशङ्कर, यी दुईजनाले कान फुकेको हुनाले, यी सुलसुलेहरूको सल्लाहमा नरेन्द्र मोदीले त्यतिखेर नाकाबन्दी लगाएको हुनाले मणिशङ्कर आयर जस्तो काङ्ग्रेसका सांसदले पनि त्यतिखेर, यहाँ नेपाली काङ्ग्रेस भनेको होइन, भारतीय काङ्ग्रेस हुन त नेपाली काङ्ग्रेसको पनि नुहारनको नाम अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस रहेछ। डिएनए टेस्ट गर्दा त्यो देखियो। र त्यो काङ्ग्रेसका
नेता मणिशङ्कर आर्यले भने मोदीको पालामा नेपाल र भारतको रिलेसन नराम्रो छ भत्किनुको कारण नाकाबन्दी पनि हो भनेर भनेका थिए र यस्ता क्रियाकलापहरू यस्ता घटिया प्रचारवादी यस्तो खालको मिडिया प्रोपोगन्डा फेक प्रोपोगन्डाको कारण पब्लिसिटी स्टन्टको कारण नेपाल र भारतको ऐतिहासिक सम्बन्ध तपाईँको कुरा काट्न खोजेँ मैले यहाँनिर। अब यो तपाईँको यो प्रचार प्रसार अलिक कमजोरी भएर र सरकारले गर्न पनि पहल जुन अब बुद्ध नेपालमा जन्मेका हुन् भन्ने विषयमा सरकारले त्यति गर्न र चासो नदिए जस्तो लाग्छ। तपाईँको विचारमा के लाग्छ? प्रचार प्रसार कमी भएको नेपालमा बुद्ध जन्मेका हुन् भन्ने विषयमा? त्यस्तो होइन, अकबरी सुनलाई कसी लगाउनु पर्दैन। नत्र किनभने बारम्बार भारतले दम्भ गरिरहेछ कि बुद्ध जन्मेका हुन् भन्ने विषयमा चाहिँ भारतले धेरैचोटि भनिरहेछ। कहिलेसम्म हेपाइ गर्ने भारतले? कहिलेसम्म गर्ला यो विषयमा के भन्नुहुन्छ हजुरले? कहिलेसम्म गर्ला र भारतको नियत के हो? के चाहन्छ भारतले? के चाहन्छ तपाईँको? ल तपाईँले भन्नुहोस्, स्पष्ट पार्दिनुहोस्, के चाहन्छ भारतले? कुरा यहाँबाट आउँछ, गाँठी कुरा त्यहाँबाट आउँछ क्या। भारतले के चाहन्छ? ल भारतले के चाहन्छ भने नेपाल स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न, नेपालको नेसनल सोभरेनिटी इन्टिग्रिटी इन्डिपेन्डेन्सी फलेको फुलेको फर्स्ट आएको हेर्न चाहँदैन। भारत एउटा पेला देश हो, विस्तारवादी नीति लिएर अगाडि बढिरहेको छ। होल भारतका जनतालाई म भन्न चाहन्न भारतीय शासक वर्गहरू नेहरू डक्ट्रिन लिएर नेहरू फिलोसफी लिएर अगाडि बढिरहेका छन्। के चाहन्छ भारत? उसको भेस्टेड इन्ट्रेस्ट के हो भन्ने कुरो मुख्य रूपमा बुझ्नु जरुरी छ। भारतले नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न कहिले पनि परचक्रीहरूको पाउमा शिर ननिउराएको एउटा स्वतन्त्र देश, इतिहासको गौरवमय देश, सबैभन्दा पुरानो देश। जति बेलासम्म भारत दूर दूर क्षितिजसम्म नजर आएको थिएन। अथर्ववेदमा नेपालको प्रसङ्ग छ, चाणक्य नीतिमा नेपालको प्रसङ्ग छ। भारत भनेको त के भने एउटा मुन्सी देश हो। मुन्सी भनेको त तपाईँले बुझ्नुभयो नि, मुन्सी कति खतरनाक हुन्छ भने जमिनदार बरु त्यति टिमुरिएको हुँदैन, मुन्सी त्यति खतरनाक धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरीफोरी गर्छ, ताईको फुरल्ला जस्तो फुरुक फुरुक जुरुक जुरुक गर्छ भने जस्तो दासानुदास हनुमान दासको चरण दासको स्ट्याटसमा गएको भारत हिजो अङ्ग्रेजको गुलाम भयो। हामी सधैँ स्वतन्त्रताको सास फोक्सोमा फेरिराख्यौँ, तर भारत पराधीन भयो र ऊ अहिले ब्रिटिस हेजिमोनीको लिगेसी लिएर ब्रिटिसहरू जस्तै धन्दा सेठ बनेर जगर सेठ बनेर अनि हुज फादर्स वाट भिटामिन भन्छ नि, एउटा चुत्तो अङ्ग्रेजी छ क्या। कसको बाउको के तागत भने जस्तो बाउको बिहे आमाको रत्तेउली देखाइदिन्छु विभिन्न मेरा छिमेकीहरूलाई भन्ने हिसाबले पटपटी घुमिरहेको छ, हामीलाई गिद्ध दृष्टि गाडिरहेको छ। यस्तो नगरोस्। हामी के भन्न चाहन्छौँ भने इक्वी प्रक्सिमिटीको आधारमा, समसामिप्यताको आधारमा नेपाल भारत सम्बन्ध होस्। हामी चीन र भारतको बिचमा स्यान्डविच कन्ट्रीको स्ट्याटसमा होइन, हाम्रो जियो पोलिटिक्स भनेको ल्यान्ड लकबाट ल्यान्ड लिङ्क कन्ट्रीमा फेरिएको छ। हामी डिप्लोमेटिकली हामी भारतको सेटेलाइट स्टेट पनि होइनौँ, चीनको क्लाइन्ट स्टेट पनि होइनौँ। हामी स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश हौँ। चीनले हर हमेसा नेपाललाई जहिले पनि एउटा असल मित्रको कोटीमा राखेको छ। हामीलाई ब्रदरहुड एटिच्युड चाहिएको छैन, छोटी मिया बडी मियाको सम्बन्ध हामीलाई मन्जुर छैन। हामी एउटा असल मित्रको सम्बन्ध चाहन्छौँ। एक हातले ताली बज्दो रहन्छ, एक रोटी पाक्दो रहन्छ। भारतले त्यो रवैया देखाउँदैन। यहाँ चल्लीका हारदेखि नै कन्सर्टमा नसादेखि नै चरचरी अब कुर्कुच्चो फाटेका टोपीका घेरा फाटेका सीमान्त गरिब वर्गलाई भारतले हेरोस्, धेरै फुर्ती लगाउने होइन, सीमान्त गरिबीको रेखामुनि रहेका सबै रामेश्यामे च्यामेहरूलाई इज्जतदार जीवन दियोस्, गरिबीबाट मुक्त गरोस्, भोक रोग शोकबाट मुक्त गरोस्। हाम्रो चाहना त्यही हो। र एउटा दुध कटुवा चिन्तन लिएर अगाडि बढ्ने होइन। भैँसी जतिसुकै थारो भए पनि बकेर्नु भए पनि एक हाते भए पनि उसलाई कटुवाको मोलमा बेच्नु भनेको अमानवीय कुरा हो। याद गर्नु होला, भारतले आफ्ना कतिपय छिमेकीलाई नेपाललाई त गर्न सकेको छैन, शोषण गरेर त्यही ढङ्गले व्यवहार गरिरहेको छ। र म तपाईँलाई के भन्न चाहन्छु भने यहाँ याद गर्नु होला, थाक्से भन्ने त तपाईँलाई थाहा छ नि, भोटमा त्यो थाक्से चाहिँ कस्तो हुन्छ भने जति एकदम कम बोल्छ तर भित्रभित्रै बिताइदिन्छ, भित्रभित्रै के गरिदिन्छ, कमाल गर्छ, जादु गर्छ उसले। जति मान्छे कम बोल्यो त्यति कपटी बेसारे रकमी लाइपाते जाली झेली हुन्छ भन्ने एउटा भनाइ पनि छ चाणक्य नीतिमा। त्यस कारणले गर्दाखेरि यो थाक्सेवाला चिन्तनलाई चाइनाले सच्याइसक्यो। अब तिब्बत भएको छ भोट अहिले र उनीहरू एकदमै बाचाल भएका छन्। जस्तो म जस्तो बाचाल मान्छे कहिले पनि पापी हुन सक्दैन। मैले त मनमा रहेको सबै भडास उतारिदिन्छु, तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि एउटा कुरा ख्याल गर्नु होला। अब पत्रकार मित्रहरू त कन्टेन्ट भएन भनेर कहिले चिन्तित हुनुहुन्छ। एकचोटि के भइदियो भने यो वाकपटुता र वाक चातुर्यता भनेको कस्तो हुँदो रहेछ भने डबल सुब्बा भन्ने त थाहा छ नि है तपाईँहरूलाई।
सुब्बा पदवी हो, थर पनि हो। एउटा डबल सुब्बाले चाहिँ फैसला गर्न लागेछन्। बाहुनले रिसको झोकमा गीता पढेन, वेद पढेन, फ्याट्टै भनिदिएछ, ल रानीको छोरा भनिदिएछ। माफ गर्नु होला, सभ्य समाजले यो शब्द सुन्न पनि चाहँदैन। कसैले रानीको छोरा भनिसकेपछि डबल सुब्बा फैसला गर्न बसे। उनीहरू त 4 इन्च पनि ख्याल खाल्लो के भन्यो यो बाहुनले भनेर बसिसकेपछि चतुर बाहुनले तत्काल भाषा संशोधन गर्यो। भाषाले, मिठो भाषाले तपाईँलाई मिठाई खुवाउँछ, तितो भाषाले तपाईँलाई कुटाई खुवाउँछ। अरे बाबा डबल सुब्बा साहब, मैले त रानीको छोरो भनेको भने त तत्क्षण कोहरा ढालियो, म काडियो। त्यस कारणले गर्दा म अलिकति तपाईँलाई प्रसङ्ग यो भन्दैछु कि कन्टेन्टको खोजीमा जाँदा कहिलेकाहीँ के हुन्छ भने लडाकुको ल शब्द हरिदियो भने त्यो डाकु हुनसक्छ। कन्टेन्टको खोजीमा जाँदा एकचोटि के भयो भने एकजना साथी लौ कन्टेन्ट भएन भनेर चिन्तित हुनुभयो। मैले भने कन्टेन्ट मगा छ, आउनुहोस्। राति डन शैलीमा 4वटा बाइकमा पल्सरमा आउनुभयो। खोइ त कन्टेन्ट भन्नुहुन्छ। मैले भने लो यो कुलबान घिसिङजी उत्कृष्ट विद्युत प्रशासक हो, उहाँको पालामा 1 घन्टा लोड सेडिङ हुनु पनि कन्टेन्ट हो। 2 घन्टा भइसक्यो ट्रान्समिटर पड्क्यो, यही कन्टेन्ट बनाउनु भनेको थिएँ। र यो कन्टेन्टको खोजीको मात्रै कुरो होइन, म प्रसङ्गमा आएँ घुम्दै फिर्दै रुम्जाटार, जहाँसम्म नेपालमा बुद्धमा आएँ। म बुद्ध भनेको नेपालमा जन्मिएको कुरो प्रमाणित छ। ऐतिहासिक अभिलेखले प्रष्ट गरेको छ। यो दिनको घाम झैँ सर्वङ्ग तथ्यलाई कसैले हत्केलाले छेक्छु भन्छ भने त्यो समाप्त भएर जान्छ, इतिहासमा डाइनोसर हुन्छ। भारतलाई के भन्नुहुन्छ चेतावनी? भारतले नमागेको सल्लाह मैले यहीँबाट दिउँ होला, निःशुल्क सल्लाह। भारतलाई के भन्न चाहन्छु भने तपाईँले यदि हामीलाई सताउनुहुन्छ भने तपाईँले सर्जिकल स्ट्राइकको नाममा पाकिस्तानका केही रुख बिरुवाहरूलाई त कारवाही गर्नुभयो, तर पाकिस्तानको रौँ पनि हल्लिएन इमरान खानको, हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि 374 वर्ग किलोमिटर भूगोल समेटेको महान नक्सा नेपालले जारी गरेको छ। भारतले आँखा नचम्काओस्, हात नलम्काओस्। चायवाला मोदीजी जो दक्षिण एसियाको चौधरी बन्न चाहनुहुन्छ, म भन्न चाहन्छु मोदीजी हात मत लम्काइए, आँखा मत चम्काइए, क्योंकि हम नेपाली शेर जैसे गरजता है। हामी स्वतन्त्र छौँ, सार्वभौम सत्ता सम्पन्न छौँ। हामी दरो खरो शक्तिशाल जस्तो भएर अगाडि बढ्न चाहन्छौँ। हस्, नमस्कार। हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँले पनि यो संवादको चाँजो पाँजो मिलाउनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब फेरि पनि कसैले यस खालको जाली झेली रकमी कपटी दुष्ट वाहियात काम नगर्नु। यो देशभक्त समाजवादी सरकारले दरो खरो जवाफ दिनेछ। सरकार बोल्नु अगाडि यो पुण्य गौतम बोलिसक्यो। यो भोइस लगभग मलाई जहाँसम्म लाग्छ एउटा अन्तरआत्माबाट निस्किएको भोइस हो। हामी देशभक्त नेपाली जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदर ल्यान्ड आर ग्रेटर देन हेभन। आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने आधारमा प्राणभन्दा प्यारो देशको रक्षाको निम्ति, हाम्रो राष्ट्रिय गौरव ओल्ड हेरिटेज साइटको रक्षाको निम्ति त्यसलाई प्रवर्धन गर्न, ग्लोरिफाइड गर्न र विश्व पर्यटनमा त्यो कडी जोड्न तत्पर छौँ। हस्, नमस्कार, अभिवादन।